नमस्कार साथीहरू। ल भनेपछि त अहिले कुन महिना हो? यस, भेरी गुड, जाडो महिना। ल म हजुरहरूलाई जाडो महिनाको र्याम सुनाउँछ। सानो सानो हात मेरो सानो सानो खुट्टा, सानो सानो हात मेरो सानो सानो खुट्टा, कति धेरै जाडो भयो लाउँछु न्यानो जुत्ता, कति धेरै जाडो भयो लाउँछु न्यानो जुत्ता, सानो सानो टोपी मेरो सानो सानो पन्जा, सानो सानो टोपी मेरो सानो सानो पन्जा, कति धेरै जाडो भयो लाउँछु न्यानो जुत्ता, कति धेरै जाडो भयो लाउँछु न्यानो जुत्ता, सानो सानो स्वेटर मेरो सानो सानो कोटा, सानो सानो स्वेटर मेरो सानो सानो कोटा, आछु छु जाडो भयो आगो ताप्छु म त, आछु छु जाडो भयो आगो ताप्छु म त। थ्याङ्क यू।